हामीले दैनिक जस्तो गर्दै आएका अन्तर्वार्ताहरूमा हाम्रो तयारीको बारेमा निर्णयहरू गरेका छौँ र ती निर्णयहरू सार्वजनिक सञ्चार माध्यमहरूमा सम्प्रेषण गर्दै आएका छौँ। त्यस कारणले यो नयाँ कुरा फेरि मैले त्यही कुरा चाहिँ यस्तो गर्दैछौँ भन्नु आवश्यक छैन। हामीले अहिलेको अवस्थामा यो सङ्क्रमणको बढ्दो सम्भावनामा आफ्नो तयारी हुनेको जुन हामीले सार्वजनिक गरेका छौँ तिनै तयारी हुन् र यस बेला हामीले एउटा कोरोना डेडिकेटेड हस्पिटल हामीले औपचारिक ढङ्गले त्यसलाई फिक्स गऱ्यौँ। त्यसपछि एउटा केन्द्रीय स्तरको कोष हामीले निर्माण गऱ्यौँ, होइन, त्यसका उपकरणहरू, औषधिहरू, त्यसको लागि चाहिने डाक्टरहरूको व्यवस्था गर्ने काममा हामी लागेका छौँ। अहिलेसम्म टेकुमा यो हुँदैछ, परीक्षण हुने, उपचार हुने काम हुँदैछ, तर त्यतिले पुग्दैन। त्यस कारणले हामीले एउटा त्यो व्यवस्था गऱ्यौँ। यसको लागि हामीले एउटा सरकारी स्तरबाट यही कोरोना भाइरसको यो सङ्क्रमणको विरुद्धमा जुझ्नको लागि एउटा सरकारी स्तरको कोष स्थापना गऱ्यौँ। 50 करोड सरकारले हालेको छ र त्यसमा सहयोग पुर्याउने दाताहरूले पनि सहयोग गर्दैछन्। त्यो सबै हामी यसमै समर्पित गर्छौँ। अहिले हामीलाई चाहिएको सरसामग्री हो। हिजोसम्म त्यो आवश्यक पनि थिएन, चलेकै थियो, बजारमा पाइन्थ्यो, बाहिरबाट किन्न पनि पाइन्थ्यो। अहिले यो सङ्क्रमण हाम्रो देशमा मात्रै होइन, विश्वव्यापी एउटा महामारीको रूपमा छ। सबै देश यसबाट आक्रान्त छन्। यो आक्रान्त भएका कारणले चाहेको समयमा चाहे जति चिजहरू उपलब्ध हुन नसक्ने स्थिति छ। त्यस कारणले हामीले त्यसको जोरजाम गरेर हामीलाई चाहिने सब सामग्रीहरू ल्याउनको लागि योजना बनाएका छौँ। हामीले प्लेन चार्टर गरेर हुन्छ या यहीँबाट कार्गो विमान लगेरै हामीले चाहिँ ल्याउनु पर्ने हुन्छ। यो काम हामी गर्दैछौँ। हाम्रो योजना यसमा शनिबारसम्म हामीलाई चाहिने ती उपकरणहरू ती सुरक्षासँगले आउने हाम्रो योजना छ। अब कहीँ बजार लागिराखेको छ, लागेको बजारबाट झ्याप्प किनेर ल्याउने जस्तो स्थिति छैन। अहिले हामीले विभिन्न ठाउँमा जोरजाम गरेर सङ्कलन गरेर त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। यो काम हामी गर्दैछौँ। अब जहाँ यही बिचमा हाम्रो भारतबाट आएका नेपालीहरूको जुन हामीले लकडाउन गरिसकेपछि पनि अब आए धेरै नेपालीहरू हजारौँको सङ्ख्यामा, तिनीहरूको कसरी व्यवस्थापन गर्नु ठुलो समस्या थियो। त्यसपछि हामीले एउटा केही अन्तरिम व्यवस्था गरेर उनीहरूको परिचय, उनीहरूको रेकर्डहरू सबै राखेर परिचय लिएर जुन प्रदेशसित सम्बन्धित हो त्यो प्रदेश सरकारसित कोअर्डिनेसन गरेर हामीले चाहिँ ल्याउने कुरा गऱ्यौँ, होइन। अब यो सँगसँगै अब हामीहरू सामग्री ल्याउने र हस्पिटललाई वेलिक्युब बनाउने अनि यसमा परीक्षण यो चाहिँ ल्याबहरू स्थापना गर्ने सम्बन्धमा जम्मा जम्मी एउटा ल्याब अहिलेसम्म, तर त्यसलाई हामीले धुलीखेल लगायत त्यसपछि धरान, पोखरा, नेपालगञ्जमा ती ल्याबहरू स्थापना गर्ने कुरा हामीले गरेका छौँ। त्यो स्थापना नहुन्जेलसम्मको लागि सेम्पलको रूपमा कलेक्सन गरिएका हाम्रा जुन त्यो टेस्ट गर्नुपर्ने चिजहरू हुन्, दैनिक एक फ्लाइट त्यसैको लागि पूर्वमा विराटनगर, पश्चिममा नेपालगञ्जसम्म हामी जहाज पठाउँछौँ। त्यो ठाउँसम्म त्यो सेम्पलहरू कलेक्सन हुन्छ र कलेक्टेड सेम्पल ल्याएर हामी यहाँ परीक्षण गराउँछौँ। भनेपछि त यस्तो यो डरलाग्दो महामारीको बिचमा हामीले यी तयारीहरू गर्दैछौँ र यसमा सबै पक्षलाई गोलबन्द गर्ने, सबै पक्षहरूसित हामी मिलेर काम गर्ने यो एउटा तयारी छ। सबै राजनीतिक दल, सबै नागरिक समाजका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैलाई एउटा एकताबद्ध बनाएर यो काममा अगाडि बढाउनको लागि हाम्रो एउटा पहल प्रयत्न भइरहेको छ। सबैबाट सकारात्मक रूपमा हामीले पाएका छौँ। अब हाम्रो आपूर्तिलाई कसरी सिस्टमेटिक गर्ने भन्ने एउटा चुनौती छ। लकडाउनको कुरा त भयो, तर आपूर्ति प्रणालीलाई कसरी व्यवस्थित गर्ने, त्यो व्यवस्थित गर्नको लागि जनतालाई उपभोग्य वस्तुहरू, अब अहिले भ्रम के छ भने यो भावा उपभोग्य वस्तुहरूका सामानहरू बेच्ने पसल बन्द गर्नु त भने होइन, खुलै छ, तर मान्छे बन्द गरेका छन्।
अनि मान्छे राज्यले कुनै न्युमा अथवा आन्दोलनकारीले अगाडि सारेको कार्यक्रमको रूपमा कर्फ्यू लाए जस्तो, अनि कर्फ्यू यसो ढाँचा पार्दै मान्छे हिँड्छन्, र यदि यही ढङ्गको लापरवाही अराजकता भयो भने सरकारले देश बचाउनको लागि, सम्पूर्ण नागरिकहरूको रक्षाको लागि र वास्तवमा भविष्यलाई सुरक्षित गर्नको लागि बोल्ड स्टेप चाल्नुपर्ने पनि हुन्छ। नागरिकहरू आफै सचेत हुनुपर्ने, आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने हो, तर त्यस्तो कतिपय ठाउँमा देखिएको छैन। आम रूपमा राज्यले सरकारको तर्फ गरिएको कुराप्रति समर्थन छ, तर कतिपय ठाउँमा लापरवाहीको कुरा देखिएको छ। यो लापरवाही हुन दिनु हुँदैन। त्यस कारणले खाद्यान्न आपूर्तिको विषयमा अब त्यसलाई व्यवस्थित गर्नु जरुरी छ। माल सामान खाद्यान्नहरू बजारमा छ, तर त्यसलाई सिस्टमेटिक ढङ्गले कसरी जनस्तरसम्म जनताको आवश्यकता परिपूर्ति गर्ने हिसाबले त्यसलाई व्यवस्थित गर्ने, त्यो एउटा समस्या छ। अब हामीले बिमारी सङ्क्रमण बढेका बिमारीहरू एउटा देखियो भने दुईवटा देखियो भने त्यसलाई गम्भीरताका साथमा लिँदै हामी हस्पिटलमा राख्दै जाँच गर्दै उनीहरूको बारेमा अब उनीहरूबाट थप सङ्क्रमण नहोस् भन्नको लागि त्यो किसिमको तयारी हामीले गरेका छौँ। उपचार चाहिँ सरकारले नै गर्छ, उपचार त सरकारले गर्छ, सरकारले गर्छ, सरकारको कर्तव्य हो। एउटा स्वास्थ्य उपचारको लागि खटिएका नागरिकहरूले के व्यक्तिहरूले विशेषज्ञहरूले त्यस्तो गर्न मिल्दैन। शङ्का देखेको घरमा टेको पठाइहाल्ने कुरा चाहिँ होइन, शङ्का देखेको घरमा जाँचबुझ गर्नुपर्छ भन्ने खालको हरेक उपचार केन्द्रहरूले, अस्पताल, हाम्रो स्वास्थ्य केन्द्रहरूले अब त्यस्तो समस्या परेका व्यक्तिहरू आउँदाखेरि तिनीहरूको उपचार गर्ने, जाँच गर्ने काममा उनीहरू निष्ठापूर्वक लाग्नुपर्छ। जस्तो मान्छु यो भारतले 21 दिन लकडाउन घोषणा गरेको छ, त्यसको नेपालमा कस्तो प्रभाव पर्ला, त्यसको लागि हामी त्यसको बारेमा अध्ययन गर्दैछौँ, हामी त्यसको बारेमा बुझ्दैछौँ, हामी त्यो रास्तामा त्यसले के असर प्रभाव पार्छ त्यसको बारेमा हामी बुझ्छौँ। नेपालमा अब यो 7 दिन भनेको 2 दिन त व्यतीत भइगयो, 5 दिन अब थपिने यस्तो केही हामी विश्लेषण गर्दैछौँ नि, र त्यसको के रहेछ, अब परिस्थिति गम्भीर भयो भने स्वाभाविक छ त्यो अनुसार अलिक लम्बिन सक्छ। अनि अर्को यो जस्तो चिनबाट हामीले उपकरणहरू ल्याउने भने शनिबारसम्म आउने, हामीले कोसिस गरिरहेका छौँ। अब त्यसको लागि अब सबै ठाउँमा त हाहाकारै हो, दुनियाँभरि हाहाकारको स्थिति हो, चिनमा पनि भनेअनुसार त छैन, तर हामीले त्यो उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ, भारतले सहयोग गर्ने कुरा गरेका छ, हामीले दुई देशका सरकारहरूसित यो कुरा अनुरोध गरेका छौँ। अब हामी सम्भव भएन जति सकिन्छ चाँडो ल्याउने पक्षमा छौँ।